नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम वैदेशिक रोजगारको यो नयाँ श्रृंखलामा म प्रस्तुता मनिषा श्रेष्ठ यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मध्याह्न मिडिया प्रणालीको प्रस्तुति यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध विषयहरू प्रस्तुत गर्ने गर्दछौं। दर्शकवृन्द, अब लागौं आजका प्रस्तुतिहरूतर्फ। नेपालका वैदेशिक रोजगार व्यवसायीहरूको पेशागत छाता संस्था नेपाल वैदेशिक रोजगार व्यवसायी संघको कार्यालय राजधानीको सिनामंगलमा सरेको छ। 2049 सालमा स्थापित संघको कार्यालय उपण्डोल, बागबजार, तेज भवन, लाजिमपाट पछि सिनामंगलमा सरेको हो। गत बुधबार सिनामंगल स्थित कार्यालयमा वैदिक विधिपूर्वक पूजा पाठ सहित संघको कार्यालय सारिएको संघका अध्यक्ष हंसराज वाग्लेले जानकारी दिनुभयो। वैदेशिक व्यवसाय संघको अहिले नयाँ कार्यालय चाहिँ तेज भवनबाट चाहिँ यो बृहत ठुलो भवनमा हामी चाहिँ सरेको हौँ होइन। पहिलो कुरा त हामीले यो भवन सरेको र यो चाहिँ हामीले साइट पनि भयो र अहिलेसम्म वैदेशिक व्यवसाय संघको इतिहासमा अहिलेसम्म एउटा चाहिँ धार्मिक आस्थाका आधारमा कुनै पूजा अर्चनाले व्यवसायीले चाहिँ व्यवसायको सफलता रहोस्, कामदारको चाहिँ एकदम सफल होस्, सुख शान्ति पाउन्, मृतक भएका आत्माहरूले शान्ति पाउन् भन्ने किसिममा कसैले पूजा गरेको मैले इतिहासमा भेटिनँ। वैदेशिक रोजगार व्यवसायी र कामदारका क्षेत्रमा संघले गर्नुपर्ने कामहरू व्यापक बन्दै गएको र यसअघि कार्यालय रहेको स्थान अपुग भएकाले संघको कार्यालय सार्नु परेको अध्यक्ष वाग्लेले स्पष्ट पार्नुभयो। हामीले त उहाँ अलिकति हामीलाई कन्जस्टेड भयो। अब चाहिँ हामीले अब विभिन्न अर्गनाइजेसनहरूसँग हाम्रो सम्बन्ध राखेर बृहत चाहिँ कार्यक्रमहरू गरेर अगाडि जानुपर्ने भएको हुनाले त्यो पुरानो भवन चाहिँ हामीलाई चाहिँ अलिकति कन्जस्टेड भएको हुनाले हामीले ठुलो ठाउँ ठुलो स्पेस लिएर चाहिँ हामीले बढेका हौँ। नेपाल वैदेशिक रोजगार एजेन्ट एसोसिएसनले दुवै मृगौला काम गर्न नसकी पीडित बनेका आफ्ना सदस्यलाई उपचारका लागि आर्थिक सहयोग गरेको छ। एसोसिएसनका अध्यक्ष खड्गबहादुर श्रेष्ठको नेतृत्वमा एसोसिएसनको एक प्रतिनिधि मण्डल पीडित भीमबहादुर गुरुङको अस्थायी निवास तीनकुने गैरी गाउँमा पुगेर करिब 38,000 रुपैयाँ हस्तान्तरण गरेको थियो। दुई छोरी र एक श्रीमतीका साथ बस्दै आएका 43 वर्षीय गुरुङले विगत 15 वर्षदेखि एजेन्टको काम गर्दै आएका छन्। उनको उपचारमा 7 लाख रुपियाँ लाग्ने सम्बन्धित अस्पतालले बताएपछि सहयोगको लागि गुरुङले सबैसँग आग्रह गरेका छन्। पीडित गुरुङको उपचारमा सहयोग गर्न चाहने दाताहरूले बैंक अफ काठमाडौँ कमलादीको खाता नम्बर 05000010 मा रकम जम्मा गर्न सक्ने एसोसिएसनले जनाएको छ। वैदेशिक रोजगारीका सिलसिलामा ज्यान गुमाएका नेपाली कामदारका परिवारले चालू आर्थिक वर्षको मंसिर महिनामा 1.5 करोड़ रुपैयाँ भन्दा बढ़ीको आर्थिक सहायता बुझेका छन्। सरकारले गत असोज 30 गतेदेखि त्यस्ता कामदारले पाउने क्षतिपूर्ति रकम वृद्धि गरी दोब्बर बनाएको थियो। अहिले रोजगारीका सिलसिलामा विदेशमा ज्यान गुमाउनेका परिवारले 3 लाख र अंगभंग भएका कामदारले कम्तीमा 25,000 देखि बढ़ीमा 3 लाख रुपैयाँसम्म क्षतिपूर्ति पाउँदै आएका छन्। वैदेशिक रोजगार प्रवर्धन बोर्डको तथ्याङ्क अनुसार मंसिरमा 77 जना मृतक कामदारका परिवारलाई 1,65,70,000 रुपैयाँ आर्थिक सहायता प्रदान गरिएको छ। त्यस्तै कामका सिलसिलामा अंगभंग भई फर्केका 26 जना कामदारले 23,39,500 रुपैयाँ बराबरको सहायता लिएको बोर्डका कार्यकारी निर्देशक रघुराज काफ्लेले जानकारी दिनुभयो। बोर्डको तथ्याङ्क अनुसार मंसिरमा मृत्यु भए बापत क्षतिपूर्ति दावी गरिएका मध्ये 76 पुरुष र 1 महिला छन्। ज्यान गुमाउने सबैभन्दा बढ़ी कामदार मलेसिया गएकाहरू छन्। तथ्याङ्क अनुसार मलेसियामा गत महिना 36 जनाको ज्यान गएको छ। दोस्रो स्थानमा रहेको साउदी अरबमा 23 जना नेपाली कामदारको मृत्यु भएको छ। त्यसै गरी कतारमा 9, युएईमा 3, बहराइन र कुवेतमा 2 तथा अफगानिस्तान र कोरियामा 1 जनाले ज्यान गुमाएका छन्। विदेशी भूमिमा नेपाली कामदारले ज्यान गुमाउनुको प्रमुख कारण मुटुजन्य समस्या रहेको छ, जसका कारण 31 जनाको मृत्यु भएको छ।
18 जनाले प्राकृतिक तवरले, 8 जनाले सड़क दुर्घटनामा र 6 जनाले काम गर्दा गर्दै दुर्घटनामा परि मृत्युवरण गरेको बोर्डले जनाएको छ। त्यसैगरी बढी कामदार अंगभंग हुने मुलुकको सूचीमा पनि मलेसिया नै अगाडि देखिएको छ। विभिन्न कारणले घाइते भई अंगभंग भएका 26 कामदार मध्ये मलेसियाका मात्रै 15 जना छन्। कतार र साउदीमा 5-5 जना तथा कुवेतमा 1 जना कामदार अंगभंग भई फर्केर बोर्डबाट क्षतिपूर्ति लिएका छन्। त्यसरी अंगभंग हुनुको प्रमुख कारण कार्यस्थलमा हुने दुर्घटना रहेको छ। काम गर्दा गर्दै 20 जना घाइते भई फर्केको बोर्डको तथ्याङ्कमा छ। ठूलो संख्यामा नेपाली कामदारहरू काम गर्दा गर्दै दुर्घटनामा परि ज्यान गुमाउनु तथा घाइते हुनुको प्रमुख कारण बिना सिप वैदेशिक रोजगारीमा जानु रहेको व्यवसायीहरू बताउँछन्। वैदेशिक रोजगारीका लागि आकर्षक गन्तव्य मलेसिया पठाउने भरपर्दो म्यान पावर कम्पनी गुडविल इन्टरनेशनल प्राली वसुन्धरा काठमाडौँ। फोन 4383 859, मोबाइल नम्बर 98 510 91 122, 98 010 91 122। सुन्दर भविष्यको सपना बुन्दै बढ्दै अघि बढ्दै मेरा पाइला। ओ भाइ कता? हैन सर, मैले यहाँ विदेश जानको लागि एउटा व्यक्तिलाई पैसा नेपाल सरकारबाट मान्यता प्राप्त थुप्रै संस्थाहरू हुँदा हुँदै व्यक्तिको भरमा पैसा दिनुभयो। तपाईँ मात्रै होइन, उहाँहरू पनि ठगिनु भएको छ। बा हामी ठग्यौ, बा हामी बर्बाद भयो, बा घर जग्गा धितो राखेर झिकेको पैसा सबै दियो। बेलामा बुद्धि पुगेन, अब के गर्ने हो? त्यसैले वैदेशिक रोजगारीका लागि नेपाल सरकारबाट मान्यता प्राप्त म्यान पावर कम्पनी नै रोज्नुहोला, जसले तपाईको योग्यता र सिपको सही मूल्याङ्कन गरी सुनौलो भविष्यको निर्माण गर्दछ। प्रुडेन्शियल ओभरसिज प्राली 3 कुनै सुविधानगर काठमाडौँ। फोन 448005। परिवारको भविष्यका लागि पैसा कमाउन जब म विदेश जान लागे, मेरो पीरले सबैका आँखा रसाए। ती रसाएका आँखाहरूलाई थाहा छ मैले कसरी हँसाएँ। म कहाँ जुन पाए त्यही मेन पावरबाट विदेश जान लागेको हो र? म त ब्लू स्काई इन्टरनेसनलबाट पो विदेश जान लागेको त। म विदेश गएपछि पो थाहा पाएँ साँच्चीकै विश्वासिलो रहेछ ब्लू स्काई इन्टरनेसनल। 3 वर्ष कति चाँडो बित्यो पत्तै भएन। ISO सर्टिफाइड म्यान पावर कम्पनी ब्लू स्काई इन्टरनेसनल। दर्शकवृन्द, यो छोटो विश्रामपछि स्वागत छ। अबको प्रस्तुतिमा वैदेशिक रोजगारसँग सम्बन्धित अर्को विषय यहाँहरू समक्ष राख्दैछौँ। मलेसिया जाने नेपालीहरूको भिसा प्रोसेसिङको काम गर्दै आएको मलेसिया VLN नेपाल प्राली वैधानिक रूपले सञ्चालन हुँदै आएको सो कम्पनीले दावी गरेको छ। राजधानीमा हालै आयोजित एक पत्रकार सम्मेलनमा सो प्रालीका सञ्चालक रामप्रसाद श्रेष्ठले त्यस्तो दावी गर्नुभएको हो। मलेसिया VLN नेपाल प्राली अवैधानिक भएको चर्चा चलिरहेको बेला कम्पनीबारे यथार्थ जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा बोल्दै सञ्चालक श्रेष्ठले नेपालको ऐन नियम अनुसार कम्पनी रजिस्ट्रारको कार्यालयमा कम्पनी दर्ता गरी सम्बन्धित सबै निकायहरूबाट अनुमति लिएर नेपाल स्थित मलेसियन दूतावासका लागि भिसा प्रोसेसिङको कार्य गरेको बताउनुभयो। जस्तै तपाईको परराष्ट्र कम्पनी रजिस्ट्रार कार्यालय, तपाईको अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क, जिल्ला प्रशासन कार्यालय, इभन तपाईको श्रम मन्त्रालय सुद्धको यहाँ सबै अधिकारको बारेमा चिठिया राखेको छु। र तपाईलाई अझै प्रश्न पार्नको लागि मैले के गरिरहेको छु भने मलेसिया गभर्नमेन्टले जुन एउटा होम मिनिस्ट्रीले डिसिजन गरेको छ, एउटा केडिएमले डिसिजन गरेको छ, त्यसको एग्रिमेन्ट पेपर पनि तपाईहरुलाई म एकदम प्रश्नसँग यहाँ राखिदिरहेको छु। त्यो तपाईहरु स्टडी गर्नु होला। त्यसपछि तपाईहरुलाई केही अझै शंका छ भने मसँग केही क्वेशनहरु गर्नुस् हैन, त्यसको बारेमा म क्लियरिफाई गर्न चाहन्छु। VLN सुरु भएदेखि नै चौतर्फी प्रहार भइरहेको उल्लेख गर्दै वैधानिक रूपले सञ्चालन भइरहेको कम्पनी बन्द गर्ने कुराले आफू स्वयं आश्चर्यचकित भएको बताउनुभयो। संसदीय समितिले अहिले चिठी लेख्दैछ बन्द गर भनेर हैन। अलरेडी बेला कम्पनी रजिस्टर काले त लिगल सर्च भनेर चिठी दिइसकेको छ। के हो हामी पनि त्यो कन्फ्युजनमा छौं क्या। पत्रकारहरूको प्रश्नको जवाफ दिँदै सञ्चालक श्रेष्ठले मलेसिया VLN नेपालले नोभेम्बर 2013 देखि डिसेम्बर 2014 सम्मको 13 महिनाको अवधिमा 22 करोड 8,51,000 रुपैयाँ राजस्व नेपाल सरकारलाई बुझाएको जानकारी दिनुभयो। यदि म इलिगल भएको भए
कुनै कम्पनी मैले कुनै ठाउँमा कम्पनी रजिस्ट्रार कार्यालयदेखि लिएर ट्याक्स नतिरेको रासु नतिरेको भ्याटमा नभएको भए म 1 वर्षको बाटोमा यसो हिँड्न सक्थेन नि हो नि प्रश्न पनि भ्याट र ट्याक्स त 22 करोड त तिरेको राज्यले बुझाएको छ नि त्यो कुरा कन्फर्म बुझाएको छ नि तर त्यो लेटर मेरो विचारमा त्यो चिठी जुन छ त्यो कम्पनी रजिस्ट्रार कार्यालय हो त्रिपुरा हामी त्रिपुरा चाहिँ अन्तर्गत पठाउँछौँ हामी पाटोमा अन्तर्गत मलेसिया सरकारको निर्णय अनुसार भिसा प्रोसेसिङ शुल्क बापत प्रति व्यक्ति 3,900 रुपैयाँ लिँदै आएको र मलेसिया VLN नेपालले मलेसियाको अल्ट्रा किराना SDN BSD कम्पनीको एजेन्सीका रूपमा प्रति व्यक्ति 155 रुपैयाँ मात्रै पाउने उल्लेख गर्नुभयो। म भने के भने तपाईको एउटा कुरा अनेस्टली तपाईहरुलाई भन्दाखेरि म भनेको यसको एजेन्सी हो नेपालको मारुतिको एजेन्ट टोयोटा कम्पनीको एजेन्ट त्यस्तै प्रकारको म एउटा एजेन्सी मात्र हो बुझ्नु भएन मैले एउटा लिमिट सर्भिस चार्ज मैले स्टाफहरु मोबिलाइज गरेको छु यहाँ त्यसको लिमिट सर्भिस चार्ज गरेर तपाईले भन्नु भएन कति रुपैयाँ पाउँछ हामीले 105 मा चाहिँ 105 नेपाली मैले पाउने त्यति मात्र हो हामीले पाउने त्यो कमिसन बेस भनौं के भनौं त्यो पाउने यति मात्र हो त्यो 3200 तपाईको अब टेन्डर प्रोसेस के गरे कसो गरे अरु सफ्टवेयरहरु पनि त्यहाँ छाने होला छान्दाखेरि जुन उपयुक्त थाने अल्ट्रा किनाला त्यो सफ्टवेयर चाहिँ मलेसिया गभर्नमेन्ट यसलाई छाने होला त्यो 3200 जुन तोक्या छ तपाई 105 रिङ्गिट तोक्या छ नि त्यो तोकेको मलेसिया गभर्नमेन्टले तोक्या हो त्यो आफ्नो कम्पनीका बारे नेपाल सरकारले गर्ने जुनसुकै निर्णय आफूले मान्ने पनि सञ्चालक श्रेष्ठको स्पष्टोक्ति थियो। आधिकारिक रूपमा उहाँहरूले संसदीय समितिले के निर्णय गर्यो त्यसको कुनै चिठी मका आएको छैन पत्र मैले प्राप्त गरेको छैन कुनै मन्त्रालयबाट यदि राज्यले कुनै निर्णय गर्छ भने म एउटा नेपाली नागरिक हुँ त्यसलाई मैले स्वीकार्नै पर्छ राज्यको निर्णय मैले मान्नै पर्ने हुन्छ हैन तर अहिलेसम्म के आइसकेको छैन र बन्द भएको बेलामा है त्यसको अप्सन अब एउटा कुरा के भने त्यसको बारेमा सोध्ने चाहिँ मलेसिया सरकारले सोध्ने कुरा हो। यदि तपाई मलेसियामा रोजगारी गर्न जाने सोचाइमा हुनुहुन्छ भने पङ्गेनी ह्युमन रिसोर्स प्रणाली सामाकुसी काठमाडौँमा सम्पर्क गर्नुहोस्। फोन नम्बर 4020 015 मोबाइल नम्बर 9851157335 विश्वासिलो काम पङ्गेनी हो नाम। मलेसिया कतार दुबई आदि मुलुकमा वैदेशिक रोजगारीमा जान चाहनुहुन्छ भने हामी कहाँ सिधै सम्पर्क गर्नुहोस्। मदिना इन्टरनेशनल सर्भिसेज प्रणाली मान भवन ललितपुर फोन नम्बर 5529 855 5529 855। तपाईसँग सिप र क्षमता छ तर पनि बेरोजगार हुनुहुन्छ सिप नभएकै कारण तपाईको कमाई न्यून छ नआत्तिनुस् तपाईको सिप र क्षमताको मूल्याङ्कन गरी आकर्षक मासिक तलब सहित भरपर्दो र विश्वासिलो ढंगबाट रोजगारीको ग्यारेन्टी दिनेछौं। प्याराडाइज इन्टरनेशनल प्रणाली बखुण्डो ललितपुर फोन नम्बर 5534 042 5522 063। वैदेशिक रोजगारीका लागि आकर्षक गन्तव्य मलेसिया पठाउने भरपर्दो म्यान पावर कम्पनी गुडविल इन्टरनेशनल प्रणाली वसुन्धरा काठमाडौँ फोन 4383 859 मोबाइल नम्बर 98510 91 122 98010 91 122। दर्शकवृन्द ब्रेकपछि पुनः स्वागत छ। तपाईहरु हेर्दै हुनुहुन्छ वैदेशिक रोजगार र यस कार्यक्रममा हामी वैदेशिक रोजगार र योसँग सरकार राख्ने विविध विषयहरू प्रस्तुत गर्ने गर्दछौं। अबको प्रस्तुति यहाँहरु समक्ष राख्दैछौं। नेपाल वैदेशिक रोजगार एजेन्ट एसोसिएसनले एजेन्टहरूलाई प्रत्यक्ष रूपमा इजाजत दिन माग गरेको छ। एसोसिएसनको राजधानीमा सम्पन्न दोस्रो वार्षिक साधारण सभाले वैदेशिक रोजगारमा काम गर्ने एजेन्टहरूलाई कुनै म्यान पावर कम्पनीको नियन्त्रणमा नराखी वैदेशिक रोजगार विभागबाट प्रत्यक्ष लाइसेन्स दिन माग गरेको हो। एसोसिएसनको साधारण सभाको उद्घाटन प्रमुख अतिथि एवं श्रम तथा रोजगार मन्त्रालयका सचिव भोला प्रसाद शिवाकोटी र एसोसिएसनका अध्यक्ष खड्ग बहादुर श्रेष्ठले संयुक्त रूपमा गर्नुभएको थियो। करिब 800 एजेन्ट प्रतिनिधिहरूको सहभागिता रहेको सो सभामा स्वागत मन्तव्य राख्दै एसोसिएसनका उपाध्यक्ष इन्द्र सावा लिम्बुले एजेन्टहरूले खुला रूपमा काम गर्न पाउनुपर्ने माग गर्नुभयो। दफा 74 मा प्रतिनिधि एजेन्ट सम्बन्धी व्यवस्था समय यथाशीघ्र छैन। त्यसकारण वैदेशिक रोजगारको क्षेत्रमा देखिएका विकृति र विसंगतिलाई निर्मूल पार्ने उद्देश्यले 2069 साल भाद्र 12 गते यस संस्थाको जन्म भयो। यसो भन्दै
गर्दा नेपाल सरकारद्वारा ल्याइएका वैदेशिक रोजगार ऐन 2064 यस क्षेत्रमा काम गर्ने सम्पूर्ण एजेन्ट मैत्री छैन। वैदेशिक रोजगारमा जाने कामदारले सबैभन्दा बढी विश्वास गर्ने भनेकै प्रतिनिधि एजेन्ट हुन्। सभालाई सम्बोधन गर्दै वरिष्ठ व्यवसायी अब्दुल सत्तार, नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी फोरमका अध्यक्ष प्रज्ञान नेउपाने, प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्चका निवर्तमान अध्यक्ष टंकबहादुर राउत, नेपाल वैदेशिक रोजगार व्यवसायी संघका निवर्तमान अध्यक्ष बलबहादुर तामाङ लगायतले वैदेशिक रोजगार क्षेत्रमा एजेन्टहरूको महत्वपूर्ण भूमिका रहेको बताउनुभयो। यसै गरी सभालाई सम्बोधन गर्दै पौरखी नेपालकी अध्यक्ष मञ्जु गुरुङ, श्रम मन्त्रालयका कानूनी सल्लाहकार तेज रावल, नेपाल वैदेशिक रोजगार व्यवसायी संघका कानूनी सल्लाहकार देवराज कटुवाल, वैदेशिक रोजगार पत्रकार समाजका अध्यक्ष मदन कुमार श्रेष्ठ, नेपाल वैदेशिक रोजगार मेडिकल एसोसिएशनका महासचिव माधव गौतम लगायतले एजेन्टहरूले विदेश जान चाहने कामदारहरूलाई सही सूचना दिनुपर्नेमा जोड़ दिनुभयो। त्यस्तै पूर्व श्रम मन्त्री लेखराज भट्टले विदेश जाने कामदारहरूको पहिलो सम्पर्क एजेन्टहरूसँग नै हुने भएकाले यो व्यवसायलाई मर्यादित र भरपर्दो बनाउनुमा एजेन्टहरूको अहम भूमिका हुने उल्लेख गर्नुभयो। वैदेशिक रोजगार प्रवर्धन बोर्डका कार्यकारी निर्देशक रघुराज काफ्लेले एजेन्टहरूले आफ्नो आचार संहिता बनाएर अनुशासनमा बाधिन खोज्नु सराहनीय भएको उल्लेख गर्दै ऐन संशोधन नहुन्जेल अहिले ऐनमा व्यवस्था भए बमोजिम नै एजेन्टहरूले काम गर्नु उपयुक्त हुने सल्लाह दिनुभयो। वास्तवमा त्यही ऐनले पहिचान दिएको कारणले गर्दाखेरि नै अहिले यहाँहरू संगठित भएर आफूलाई थप पहिचान, थप अधिकार र थप दायित्व दिइयोस् भन्ने खालको अभियान चलाउन सक्नु भएको छ। यदि त्यो ऐनले परिकल्पना नगरेको भए यो स्थितिमा आउन सक्ने अवस्था यहाँहरूको हुँदैन थियो होला। तर त्यही कुरालाई टेक्दै ऐनले अहिले दिएको अधिकारलाई टेक्दै आगामी दिनमा यसलाई अझ कसरी सुदृढ बनाउँदै लैजाने भन्ने कुरामा यहाँहरूले जुन बहस अगाडि बढाउनु भएको छ, म त्यसको लागि धन्यवाद दिन चाहन्छु र शुभकामना पनि दिन चाहन्छु। यहाँहरूले गर्नुभएका प्रयासहरू असाध्यै महत्त्वपूर्ण छन्। ती प्रयासहरूकै कारणले गर्दाखेरि यो व्यवसायले यति ठूलो आकार ग्रहण गरेको कुरा कहीँबाट छिपेको अवस्था छैन। र सँगसँगै यहाँहरूले प्रकाशन गरिरहेका डकुमेन्टहरू हेर्दाखेरि म त्यसमा यहाँहरूप्रति आभार पनि व्यक्त गर्न चाहन्छु। यहाँहरूले आफ्नै आचार संहिता आफैले बनाएर जारी गर्नुभएको छ, आफै नियममा बाँध्ने कोसिस गर्नुभएको छ। त्यो निकै महत्त्वपूर्ण कुरा हो। साथसाथै यहाँले दिनुभएको डकुमेन्टमा आज के देखियो भने यहाँले राहत कोषको स्थापना गर्नुभएको पनि छ। जुन कुरो राज्यले गर्दै आएको कुराहरू थियो त्यसलाई यहाँले त्यो कल्याणकारी कामको पनि सुरुवात गर्ने जुन जमर्को गर्नुभयो त्यसको लागि पनि साधुवाद दिन चाहन्छु। यसै गरी वैदेशिक रोजगार विभागका महानिर्देशक विश्वनाथ ढकालले एजेन्टहरूलाई जनताको एजेन्ट भएर काम गर्न आग्रह गर्दै कामदारहरूलाई अनावश्यक प्रलोभन दिई फकाउनु भन्दा यथार्थ सूचना दिएर कामदारलाई नै निर्णय गर्न सक्ने वातावरण बनाउनु उपयुक्त हुने धारणा राख्नुभयो। कामदार र चाहिँ जनताको एजेन्ट हुनु पर्छ। तपाईहरु जाने कामदार र जनताको एजेन्ट भइदिनु सबैभन्दा महत्त्वपूर्ण तपाईहरुको भूमिका त्यही नै देखिन्छ। यहाँ मैले देखेँ वैदेशिक रोजगारमा एजेन्टको पहिचान, विश्वास र भरोसाको अभियान तपाईहरुको नारा रहेछ। यो नारा सफल त्यसै अर्थमा मात्रै साबित हुन सक्छ न कि तपाईहरु सरकारको एजेन्ट भनेर चाहिँ गर्व गरेर या म्यानपावरको एजेन्ट भनेर गर्व गरेर मात्रै हुँदैन। र मेरो विनम्र अनुरोध तपाईहरुलाई यो पनि छ र यो कसरी तपाईहरुले त्यो काम गर्न सक्नुहुन्छ भन्ने बारेमा तपाईहरु आफै विज्ञ हुनुहुन्छ। तपाईहरु सबै कामदारहरूको व्यक्तिगत रूपमा उनीहरूको व्यक्तिगत आवश्यकता, व्यक्तिगत चाहना, उनीहरूको अवस्थाको बारेमा भलीभाँति परिचित हुनुहुन्छ। त्यसकारणले त्यस्ता व्यक्तिहरूलाई चाहिँ कसरी तपाईहरुले सुसूचित गरेर उनीहरूलाई सुरक्षित पूर्वक चाहिँ वैदेशिक रोजगारमा पठाउनलाई तपाईहरुको भूमिका निर्वाह हुन सक्छ भन्ने बारेमा आफूलाई चाहिँ केन्द्रित गर्नुभयो भने तपाईहरु आफ्नो संगठनको उद्देश्यमा चाहिँ सफल हुनुहुनेछ। सभालाई सम्बोधन गर्दै प्रमुख अतिथि श्रम सचिव शिवा कोटीले अहिले मन्त्रालय मौजुदा वैदेशिक रोजगार ऐन संशोधनको गृह कार्यमा लागेको जानकारी दिँदै
कामदारहरूलाई शून्य लागतमा वैदेशिक रोजगारमा पठाउने तर्फ मन्त्रालय लागेको बताउनुभयो। वैदेशिक रोजगार सेक्टरमा धेरै मान्छेहरू ठगिएका छन्। यो ठगिनमा केही पाटो कानुनको कारण होला, केही पाटो हाम्रो अनुगमनको कारणले होला, केही पाटो चाहिँ हाम्रो चाहिँ वैदेशिक रोजगार गर्ने साथी व्यवसायी संस्थाहरूको चाहिँ कारण होला, केही एजेन्टको कारण होला, केही कामदार आफ्नै कारणहरू हुन सक्छन्। त्यतातिर पनि हामीले समीक्षा गर्नुपर्ने जरुरी छ। वास्तवमा म्यान पावर कम्पनीहरूको जुन किसिमको अस्वस्थ प्रतिस्पर्धा देखिएको छ विदेशमा गन्तव्य मुलुकहरूमा, एउटा कारक तत्त्व हो हाम्रा कामदारहरू ठगिनमा, कारक तत्त्व त्यो पनि हो। आज फ्री भिसा भनिन्छ, फ्री टिकेटिङ भनिन्छ, तर त्यसका लागि चाहिँ कामदारहरूसँग तोकिएको भन्दा बढी शुल्क चाहिँ म्यान पावर कम्पनीहरूले उठाइरहेको अवस्था छ। अब त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरामा मन्त्रालय अत्यन्त गम्भीर रूपले लागेको छ। मन्त्रालयले विगतमा जुन किसिमको एउटा कामदार जाने केही मुलुकहरूको चाहिँ शुल्कहरू निर्धारण गर्यो, त्यो शुल्कलाई पनि हामीले पुनरावलोकन गर्नु जरुरी छ र पुनरावलोकनको क्रममा मन्त्रालय लागि परेको छ। अब केही समयपछि यसको रिजल्ट आउने कुराहरू पनि म यहाँहरूलाई जानकारी दिलाउन चाहन्छु। वास्तवमा म्यान पावर कम्पनीको भूमिका के हुनुपर्ने हो? अब यो वैदेशिक रोजगारको समग्र चक्रमा चाहिँ माइग्रेसन साइकलमा चाहिँ हाम्रा स्वास्थ्य व्यवसायीहरूको भूमिका कस्तो हुनुपर्ने हो, अभिमुखीकरण तालिमको भूमिका कस्तो हुनुपर्ने हो, कामदार स्वयंको भूमिका कस्तो हुनुपर्ने हो, सरकारी सेवा प्रवाह गर्ने सरकारी निकायको भूमिका कस्तो हुनुपर्ने हो, त्यतातिर पनि हामी सबैले सोच्नुपर्ने छ। नेपाल सरकार अहिले जिरो खर्चमा शून्य लागतमा कामदारहरू पठाउन चाहिँ अगाडि बढिराखेको छ। हामीले जति पनि हाम्रा गन्तव्य मुलुकहरू छन्, ती मेजर गन्तव्य मुलुकहरू छन्, ती मेजर गन्तव्य मुलुकहरूसँग त्यो हिसाबको चाहिँ कुरा भइरहेको छ। अस्ति मात्रै चाहिँ कुवेतमा भएको आबुधाबी डायलगमा हामीले खाडी मुलुक खास गरी रिसिभिङ कन्ट्रीका चाहिँ पदाधिकारीहरूसँग त्यहाँको श्रम मन्त्रालयसँग कुराकानी अगाडि बढाइसकेको अवस्था छ। सभामा बोल्दै एसोसिएसनका अध्यक्ष श्रेष्ठले एजेन्टहरूको आचार संहिता एवं राहत व्यवस्थापन कार्यविधि निर्माण गरी लागू गरिएको जानकारी दिनुभयो। आचार संहिता हामीले आफूले बनाएका छौँ र चाहिँ राहत व्यवस्थापन भनेर जुन हामीले व्यवस्थापन गरेका छौँ त्यसलाई चाहिँ के गरेको छ भनेदेखि राहत व्यवस्थापनलाई व्यवस्थित गर्नका निम्ति र हाम्रा चाहिँ व्यवसायीहरूबाट गएको व्यक्ति चाहिँ त्यो सुरक्षित होस्, हाम्रो कामदार चाहिँ सुरक्षित होस् भन्नका निम्ति हामीले वेबसाइट छ सचिवज्यू डीजी साहब, हाम्रो वेबसाइट हामीले बनाएका छौँ। वेबसाइटमा सम्पूर्ण डाटा हामीले चाहिँ कलेक्सन गर्छौँ। प्रत्येक कामदारको प्रत्येक मेम्बरबाट जाने कामदारको चाहिँ के अरे विवरण हाम्रो चाहिँ संस्थाले डाटा राख्छ र त्यो व्यक्ति चाहिँ फर्केर आएको खण्डमा हामीले यसरी यो चाहिँ राहतको व्यवस्थापन गरिरहेको छ। र अनि हामीले त्यो हाम्रो मेम्बरलाई प्रोत्साहित गर्नका निम्ति 5 लाखको चाहिँ बिमा हामीले चाहिँ हाम्रो मेम्बरलाई 5 लाखको चाहिँ बिमा गर्ने हाम्रो एसोसिएसनले गरिरहेको छ। 62 जिल्लाका एजेन्ट प्रतिनिधिहरूको सहभागिता रहेको सो सभामा अध्यक्ष श्रेष्ठले एसोसिएसनको सिफारिसमा विभागले एजेन्टलाई लाइसेन्स दिने र जुनसुकै म्यान पावर कम्पनीसँग काम गर्न पाउने व्यवस्था गर्नु नै एजेन्ट व्यवस्थापनको उत्तम उपाय भएको धारणा राख्नुभयो। एजेन्ट एसोसिएसनले सिफारिस गरेर विभागले इजाजत दिने, जसले गर्दाखेरि सबै म्यान पावर व्यवसायीसँग हामी काम गर्न पाउने, खुल्ला रूपले चाहिँ स्वतन्त्र ढंगले काम गर्न पाउने भनेर हाम्रो व्यवस्था हामीले जुन माग गरेका छौँ। सो कार्यक्रममा उत्कृष्ट 2 एजेन्ट प्रतिनिधिहरू र गएको प्रवेशिका परीक्षामा सबैभन्दा बढी अंक ल्याउने एजेन्टका छोरा र छोरीलाई नगद पुरस्कार सहित सम्मान गरिएको थियो। 6-7 जना एजेन्टबाट शुरू भएको एसोसिएसनमा एजेन्टहरूको बाक्लो उपस्थितिले एजेन्टहरूको एकतालाई उजागर गरेको महसुस पर्यवेक्षकहरूले गरेका थिए। वैदेशिक रोजगारीका लागि नेपाली कामदारहरूको आकर्षक गन्तव्यका रूपमा मलेसिया देखिँदै आएको छ। मलेसियामा जान चाहने कामदारहरूको संख्या बढ्दै जानुले यस तथ्यलाई उजागर गरेको हो। राजधानीको सामाखुसी टाउन प्लानिङ स्थित सदिक्षा ओभरसिज प्रालीले पनि मलेसियाको रोजगारीलाई प्राथमिकतामा राखेर व्यवसाय प्रवर्धन गर्दै आएको छ। सदिक्षा ओभरसिजले मलेसियाका बहुप्रतिष्ठित कम्पनीहरूबाट नेपाली कामदारहरूको माग ल्याई पठाउँदै आएको छ। यसै क्रममा सदिक्षा ओभरसिजले मलेसियाको काउन्टर फोर्स सेक्युरिटी कम्पनीबाट
35 जना सेक्युरिटी गार्डहरूको माग ल्याएको छ। उक्त कम्पनीमा काम गर्ने सेक्युरिटी गार्डहरूको बेसिक मासिक तलब दैनिक 8 घण्टाको 950 रिङ्गेट भए पनि अनिवार्य ओभरटाइम समेत गरी मासिक 1700 रिङ्गेट अर्थात् नेपाली करिब 48,500 रुपियाँ हुने कम्पनीले जनाएको छ। यस्तै सदिक्षा ओभरसिज प्रालीले मलेसियाको यम म्यानेजमेन्ट रिसोर्सेस कम्पनीबाट 100 जना रेस्टुरेन्ट वर्करहरूको माग पनि ल्याएको छ। उक्त रेस्टुरेन्टमा काम गर्ने कामदारहरूको मासिक तलब बेसिक 900.12 रिङ्गेट भए पनि अनिवार्य ओभरटाइम समेत गरी मासिक 1200 रिङ्गेट र अन्य सुविधाहरू हुने कम्पनीले जानकारी दिएको छ। सदिक्षा ओभरसिजले मलेसियाबाट सेक्युरिटी गार्ड र रेस्टुरेन्ट वर्करहरूको माग ल्याई वैदेशिक रोजगार विभागबाट पूर्व स्वीकृति लिएर सार्वजनिक गरेपछि सो कम्पनीमा काम गर्न जाने कामदारहरूको अन्तर्वार्ताका लागि भिड लागेको देख्न सकिन्छ। फाइनल अन्तर्वार्ता यही पौष 25, 26, 27 र 28 गतेसम्म हुने कम्पनीले जानकारी दिएको छ। यदि तपाईहरू मध्ये कोही मलेसियामा सेक्युरिटी गार्ड वा रेस्टुरेन्ट वर्करमा काम गर्न जान खोजिरहनु भएको छ भने छिटो भन्दा छिटो सदिक्षा ओभरसिजको कार्यालयमा सम्पर्क गर्न कम्पनीले आग्रह गरेको छ। दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? हामी यहाँहरूको सुझाव र सल्लाहको अपेक्षा गर्दछौँ। वैदेशिक रोजगार सम्बन्धी यहाँहरूका कुनै चासो र जिज्ञासा भए हाम्रो इमेल एड्रेस brntv+@hotmail.com अथवा हाम्रो कार्यालयको फोन 422 63 66 वा मोबाइल नम्बर 9841 20 64 11 मा पनि सम्पर्क राख्न सक्नुहुनेछ। वैदेशिक रोजगार सम्बन्धी यस्तै गतिविधिहरू लिएर आगामी साता पनि उपस्थित हुने नै छौं। तबसम्मको लागि म प्रस्तुता मनिषा श्रेष्ठ लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। दर्शकवृन्द, यहाँहरूको साता सुखद रहोस्। एनटिभी प्लस हेर्दै गर्नुहोला। नमस्कार।